यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिद्वारा प्रतिनिधि सभा नियमावली मस्यौदा पारित। राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। नुवाकोटको विदुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 30 भन्दा बढ़ी घाइते। 2 करोड़ 10 लाख रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार गरेको आरोपमा रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दानबहादुर केसी विरूद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। र भौगोलिक अखण्डतालाई असर पर्ने गरी रूससँग कुनै किसिमको सम्झौता नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठीक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रतिनिधि सभा नियमावली मस्यौदा पारित गरेको छ। नियमावली मस्यौदा समितिको हिजो बसेको बैठकले प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कारवाही र सदन वा समितिको कार्यविधि बनाउन नियमावली मस्यौदा पारित गरेको हो। महाभियोग प्रस्ताव, फौजदारी मुद्दा लागेको अवस्थामा के हुने र स्वार्थ बाजिएको विषयमा भने समिति सदस्य बीच फरक मत रहे पनि मूलभूत विषय सहमतिका साथ पारित भएको समितिका सदस्य रमेश लेखकले जानकारी दिनुभयो। नियमावलीलाई प्रतिनिधि सभा बैठकले पारित गरेपछि कार्यान्वयनमा आउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच समसामयिक राजनीति र सत्ता साझेदारीका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा राष्ट्रपति निर्वाचन, समसामयिक राजनीति, सरकार सञ्चालन र सरकारका न्यूनतम साझा नीति तथा कार्यक्रम कार्यान्वयनका विषयमा छलफल भएको हो। दुई शीर्ष नेताबीच समसामयिक राजनीति र सत्ता साझेदारीका विषयमा हुँदै आएको भेटकै निरन्तरता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भावी राष्ट्रपतिबारे फरक फरक कोणबाट चर्चा आइरहेका बेला सत्तारूढ़ दलका दुई शीर्ष नेताबीच हिजो छलफल भएको हो। नेकपा एमाले पूर्व सहमति अनुसार अबको राष्ट्रपति एमालेबाट हुनुपर्ने बताउँदै आएको छ भने नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन हुनुपर्नेमा जोड़ दिँदै आएको छ। खाना पकाउने ग्यास सिलिण्डर विस्फोटबाट घाइते हुनुभएका नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीलाई थप उपचारका लागि हिजो भारत लगिएको छ। उहाँको नेपालमा यथोचित उपचार सम्भव नभएपछि चिकित्सकको टोली सहित विमान मार्फत भारतको मुम्बई स्थित नेशनल स्किन बर्न सेन्टरमा उहाँको थप उपचार भइरहेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। कीर्तिपुर स्थित कीर्तिपुर बर्न अस्पतालले हिजो विज्ञप्ति जारी गरी उपलब्ध साधन र स्रोतबाट उहाँको यथोचित उपचार नेपालमा सहज नहुने देखिएकाले देश बाहिरका सुविधा सम्पन्न स्वास्थ्य संस्थामा यथाशीघ्र उपचारका लागि लान सिफारिश गरेको थियो। आफ्नो निवासमा ग्यास सिलिण्डर विस्फोट हुँदा सांसद भण्डारी सहित उहाँकी आमा हरिकला भण्डारी घाइते हुनुभएको थियो। आमा हरिकलाको उपचारका क्रममा हिजो निधन भएको छ भने नेता डाक्टर भण्डारीको शरीरका 25 देखि 30% जलन भएको अस्पतालले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 16 लहलौरामा खाना पकाउने ग्यास सिलिण्डर विस्फोट हुँदा हिजो 2 जना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 16 लहलौराका 50 वर्षीय कुसुम केसी र चितवन जिल्ला भरतपुर महानगरपालिका 5 घर भई हाल तुलसीपुर 16 मा बस्दै आएका 29 वर्षीय आशिष खनाल रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। तुलसीपुर 16 मा रहेको कृषि बिउ उत्पादन कम्पनीमा खाना पकाउने क्रममा सिलिण्डर ग्यास विस्फोट हुँदा केसीको कम्मर मुनिको भाग जलेको छ भने खनालको दुवै हात र खुट्टा जलेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं प्रहरी नायब परीक्षक पुष्पराज मल्लले जानकारी दिनुभयो। दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगंज पठाइएको छ।
गम्भीर अवस्थामा रहेकी कुसुमलाई भने हिजो साँझ थप उपचारका लागि नेपालगंजबाट काठमाडौँ ल्याइएको छ। नुवाकोटको विदुर नगरपालिका 12 मा हिजो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 30 जना भन्दा बढ़ी घाइते भएका छन्। विदुर नगरपालिका 4 बट्टारबाट नुवाकोटकै तारकेश्वर गाउँपालिका 1 दाङसिङ तर्फ जाँदै गरेको बस विदुर 12 चैनपुर स्थित पिपल बोट भन्ने स्थानमा दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारका क्रममा मृत्यु भएको नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक रमेश पण्डितले जानकारी दिनुभयो। मृत्यु हुनेमा तारकेश्वर गाउँपालिका 6 भमराका अन्दाजी 62 वर्षीय रामप्रसाद अर्याल, उनकी श्रीमती 60 वर्षीय सीतादेवी अर्याल र विदुर 3 का 58 वर्षीय बाबुराम दर्जी रहनु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मध्ये 5 जनाको नुवाकोटमा उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। बस चैनपुर स्थित पिपल बोट भन्ने स्थानको उकालोमा यात्रु ओह्रालेर अघि बढ़ने क्रममा अनियन्त्रित भई दुर्घटनामा परेको प्रत्यक्षदर्शीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विभिन्न संवैधानिक आयोगका अध्यक्षहरूले भेट गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो भएको भेटमा आयोगहरूमा आइपरेका समस्या र चुनौतीका बारेमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले संवैधानिक आयोगहरू सामाजिक विभेदहरूको अन्त्यका लागि शक्तिशाली संरचना भएकाले यसलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले आयोगहरूको गठन धेरै ठूलो संघर्ष र बहस पश्चात भएको उल्लेख गर्दै आवश्यक साधन स्रोत र पूर्वाधार सहित व्यवस्थित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले समुदायलाई अधिकार सम्पन्न गराउने यी आयोगहरूको उद्देश्य भएकाले अख्तियार साधन स्रोत र तिनको सामाजिक प्रतिष्ठाको दृष्टिकोणले स्थापित गर्न राज्यले आवश्यक कदम चाल्नुपर्छ र आयोगहरूले प्रभावकारी रूपमा काम गर्न सक्नु पर्ने उल्लेख गर्नुभयो। आयोगका अध्यक्षहरूले मानवाधिकार सम्बन्धी 8वटै संवैधानिक आयोग र यसमा नियुक्त पदाधिकारीहरूका लागि सेवा शर्त र सुविधा निर्धारण गर्दा मर्यादा क्रम बमोजिम भएको नदेखिएकाले निर्दिष्ट मर्यादा क्रम बमोजिम हुने व्यवस्था गर्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभएको थियो। संवैधानिक आयोगको मर्यादा र स्थायित्वको विचार गरी कर्मचारी पदस्थापन तथा सरुवा गरी पठाउँदा र आयोगबाट कर्मचारी सरुवा गर्दा सम्बन्धित आयोगको समेत सहमति लिनुपर्ने व्यवस्था गर्नुपर्ने उहाँहरूको धारणा थियो। भेटवार्तामा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली, आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हा, मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त, थारू आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरी, राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा र मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीको सहभागिता रहेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दानबहादुर केसी विरूद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्रोत नखुलेको 2 करोड़ 10 लाख भन्दा बढ़ी रकम भेटिएको भन्दै केसी विरूद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। 2043 साल साउन 1 गते सरकारी सेवामा प्रवेश गरेदेखि 2078 असार 30 गतेसम्म केसीको वैध आमदानी 3 करोड़ 51 लाख 16 हजार रूपियाँसम्म हुनेमा उनको खर्च 5 करोड़ 61 लाख 26 हजार रूपियाँ भेटिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। केसीले आफ्नो आमदानीबाट घर जग्गा किन्नुका साथै आफ्नो र पत्नी सुशीला पण्डितको नाममा बैंकमा रकम जम्मा गरेको उहाँले जानकारी दिनुभयो। उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले बागमती सभ्यताको संरक्षण सफाईका लागि विभिन्न प्रयासहरू भइरहेको बताउनु भएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा निर्माण गरिएको धाप बाँधको हिजो उद्घाटन गर्नुहुँदै उपप्रधानमन्त्री लिङदेनले बागमती नदीलाई पुरानै अवस्थामा फर्काउन बाँधले सहयोग गर्ने बताउनुभयो। उपप्रधानमन्त्री लिङदेनले बाँधको निर्माणबाट जैविक विविधताको संरक्षणका साथै पर्यटन प्रवर्धनमा बहुआयामिक महत्व रहने उल्लेख गर्नुभयो। शहरी विकास मन्त्री विक्रम पाण्डेले धाप बाँधको वरिपरि बायो इन्जिनियरिङ गरेर दीर्घकालसम्म संरक्षण गर्नुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले विकास निर्माणका काम गर्दा डिजाइन र सुपरभिजनमा गलत गर्ने कम्पनी र निर्माण व्यवसायलाई कारवाही गर्ने पनि बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद सन्तोष चालिसेले करिब आधा दर्जन स्थानमा बागमती ढल हालिएको बताउँदै त्यसलाई व्यवस्थापन गर्न अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको ध्यानाकर्षण गराउनुभयो।
यसैबीच हिजोदेखि प्रति सेकेण्ड 400 लिटर पानी बागमतीमा पठाइएको छ। महाशिवरात्रिको अवसर पारेर बागमतीमा स्वच्छ पानी बगाउन धाप बाँधबाट पानी छाडिएको बागमती सुधार आयोजनाले जनाएको छ। करिब 12 हेक्टर क्षेत्रफलमा निर्माण गरिएको बाँधको गहिराई 24 मिटर, लम्बाई 175 मिटर र तालको क्षमता करिब 12 लाख घनमिटर रहेको छ। आयोजनाका अनुसार बाँधको निर्माणले काठमाडौँ उपत्यकाको भूमिगत जल पुनर्भरणमा थप सहयोग पुग्नेछ। नेकपा एमाले आजदेखि संगठन सुदृढीकरण अभियान शुरू गर्दैछ। आजदेखि 7 प्रदेशमा अभिमुखीकरण कार्यक्रम आयोजना गरी मिशन ग्रास रूट अभियान सञ्चालन गर्न लागि एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। केन्द्रीय कमिटि सदस्यहरूलाई पालिका तहमा 2 महिनाको जिम्मेवारी दिएर अभियान सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। अभियानका अनुगमन र संयोजनका लागि पार्टी उपाध्यक्षदेखि स्थायी कमिटि सदस्यहरूलाई खटाइएको पनि उपमहासचिव गेवालीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोब्युको निर्वाचन चैत 5 गते गर्ने भएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले काठमाडौँमा हिजो आयोजित पत्रकार सम्मेलनमा सोब्यू निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुभएको हो। कार्यतालिका अनुसार यही फागुन 19 गते विद्यार्थी संघ संगठन दर्ता, फागुन 21 गते मतदाता सूची प्रकाशन, फागुन 25 गते मतदाता सूचीमा दावी विरोध तोकिएको छ। यस्तै फागुन 26 गते उम्मेद्वारको मनोनयन पत्र वितरण, फागुन 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेद्वारी दर्ता तोकिएको छ। यस्तै कार्यतालिका अनुसार फागुन 28 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको नावलीमाथि दावी विरोध र फागुन 28 गते साँझ 5 बजे उम्मेद्वारको अन्तिम नावली प्रकाशनको समय तोकिएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले नेपाली कंग्रेसका नेता कार्यकर्ताले संगठन सुदृढीकरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेस बाँकेको खजुरा गाउँपालिका स्तरीय वार्षिक सम्मेलनको हिजो उद्घाटन गर्दै सहमहामन्त्री राठौरले कांग्रेसको विचार र सिद्धान्त तल्लो तहसम्म पुर्याउनु पर्ने बताउनुभयो। उहाँले कांग्रेसको नीति र सिद्धान्त सही भए पनि तद अनुरूप व्यवहार हुन नसकेको विषय उठिरहेको तर्फ कांग्रेसका सबै तह र तबकाका नेता कार्यकर्ता गम्भीर हुनुपर्ने पनि बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सरकारले नीति तथा कार्यक्रममा भूमि व्यवस्थापनलाई महत्व दिएको बताउनु भएको छ। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेलको आयोजनामा भएको भू उपयोग योजना र भूमि प्रशासन एकीकरण र विकेन्द्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठीमा मन्त्री राईले सार्वजनिक जग्गामाथिको अतिक्रमण रोक्दै भूमिसँग सम्बन्धित सबै समस्या समाधान गर्न सरकारको घोषित कार्यक्रम रहेको बताउनुभयो। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले भूमि तथा नापीको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न विश्वविद्यालयले सरकारसँग मिलेर स्नातक तहमा अध्ययन अध्यापन शुरू गरेको बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 260औं वार्षिक उत्सवका अवसरमा नेपाली सेनाले चौथो पटक प्रकाशन गरेको सामरिक लेख रचनाको संग्रह युनिटी जर्नलको चौथो संस्करणको हिजो विमोचन गर्नुभएको छ। बौद्धिक वर्ग, प्राध्यापक र शोधकर्ताहरूलाई सहभागी गराई राष्ट्रिय महत्वका सामरिक विषयमा आधारित रही सञ्चालन गरिएको खुला सामरिक लेख रचना प्रतियोगितामा उत्कृष्ट 26 लेख रचना जर्नलमा समावेश गरिएको छ। तातोपानीबाट निर्यात खुलाउन चीन सरकार सकारात्मक देखिएको छ। तातोपानी मितेरी पुलमा नेपाल र चीनका सरकारी अधिकारीहरूबीच भएको बैठकमा निकासी पनि खुलाउने विषयमा छलफल भएको बताइएको छ। तर कहिलेदेखि दुईतर्फी नाका सञ्चालन गर्ने भन्ने बारे भने सहमति नभएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश न्यौपानेले जानकारी दिनुभयो। अध्यागमन कार्यालय कोदारीका प्रमुख दीपक अधिकारीले प्रारम्भिक छलफल मात्रै भएको बताउनुभयो। बैठकमा चीनी अधिकारीहरूले तातोपानी नाका पूर्ववत सञ्चालनका लागि के गर्न सकिन्छ भनेर नेपालका अधिकारीहरूसँग सुझाव मागेको प्रमुख जिल्ला अधिकारी न्यौपानेले बताउनुभयो। भूकम्पपछि 2076 जेठ 15 मा नाका एकतर्फी सञ्चालन भएको थियो, तर सोही वर्षको चैत 11 मा कोरोना महामारी नियन्त्रण गर्न देशभर लकडाउनको घोषणा गरेपछि तातोपानी नाकाबाट हुने आयात करिब 1 वर्ष रोकिएको थियो। 2077 मा दुवै देशका स्थानीय अधिकारीले मितेरी पुलमा 5 मिटर टाढा रहेर बैठक गरेका थिए। त्यसपछि यो नै पहिलो प्रत्यक्ष बैठक हो।
रामेछाप जिल्लाको पुरानो सदरमुकाम रामेछाप बजार स्थित डिभिजन वन कार्यालय नजिक रहेको टाउके सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। 4 दिन अघिदेखि शुरू भएको डडेलोबाट रामेछाप बजार सहित आसपासका बस्ती जोगाउन जिल्ला वन कार्यालयका कार्यालय प्रमुख सहित सम्पूर्ण कर्मचारी, नेपाली सेना, प्रहरी र स्थानीयवासी खटिएका छन्। डडेलो लागेको उक्त सामुदायिक वनमा अधिकांश सल्लाहका रूखहरू रहेको र त्यहाँ रहेको सल्लाहको रूख बल्ने क्रममा आगो फैलने क्रम जारी रहेको बताइएको छ। नेपाल प्रहरीले फागुन 1 गते नयाँ बस पार्कमा सञ्चालित लोत्से मल तोडफोड तथा चोरी र प्रहरीको गाड़ी आगजनी घटनामा संलग्न 15 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मजदूर आन्दोलनको नाममा प्रहरीको गाड़ी, प्रहरी पोस्टमा आगजनी र लोत्से मलमा तोडफोड गर्ने 15 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। सुनसरीको बर्जु गाउँपालिका 2 का 3 जनामा दादुरा रोग पुष्टि भएको छ। बर्जु 2 मा 7 महिने बच्चामा दादुरा पुष्टि भएपछि नमूना संकलनपछि परीक्षण गर्दा थप 2 जनामा दादुरा पुष्टि भएको हो। सशस्त्र द्वन्द्वका बेला आक्रमणमा ध्वस्त भएको अछाम दरबारको 21 वर्ष बितिसक्दा पनि अझै पुननिर्माण हुन सकेको छैन। 2058 साल फागुन 4 गते राति अछामको सदरमुकाम मंगलसेन र व्यापारिक केन्द्र साँफे बगरमा एकैचोटि भएको आक्रमणमा जिल्लाका करिब 2 दर्जन बढ़ी कार्यालय ध्वस्त भएका थिए। अछामबाट टेकराज भण्डारीको यो रिपोर्ट। 1908 सालतिर निर्माण भएको अछाम दरबार ढलेको 21 वर्ष बितिसकेको छ। दरबारसँगै जिल्लाका 2 दर्जन सरकारी कार्यालय ध्वस्त भएका थिए। गुणस्तरहीन भएको चरको आलोचनासँगै अन्य कार्यालय पुनर्निर्माण भए पनि दरबारको निर्माण कार्य पूरा नहुँदा सबैलाई अन्यल छ। एकजना व्यापारी मना अधिकारी, पहिला दरबार हुँदाखेरि के लाग्थ्यो भने यो जिल्लाको शान हो, एउटा गहना हो जस्तो लाग्थ्यो। अहिले अब नहुँदाखेरि एउटा महिलाको नाकको फुली फुगालेपछि कस्तो नराम्रो देखिन्छ, त्यस्तै नराम्रो फिल हुन्छ हैन। 2060-61 देखि अछाम पुनर्निर्माण थालिएको हो। अछाम उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष बमबहादुर रावल अहिलेको अवस्थामा अछाम दरबार भइदिएको भए पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने बताउनुहुन्छ। यो दरबार निर्माण भइदिएको भए जस्तै यहाँका अब पर्यटकहरू पनि यहाँ अब अछाम दरबार हेर्न आउँथे। पर्यटक आएको भए यहाँको व्यापार व्यवसायमा केही वृद्धि हुन्थ्यो कि। अब यो चाँडोभन्दा चाँडो ऐतिहासिक दरबारहरू, ऐतिहासिक चीजहरू पुनर्निर्माण हुन एकदम जरुरी छ। शहरी विकास तथा भवन निर्माण विभाग सब डिभिजन डोटी मार्फत पुनर्निर्माण भएको हो। अछाम दरबार तत्कालीन समयमै अछाममै इटा उत्पादन गरी मासको गारो तथा पुरै काठबाट बनाइएको थियो। पुनर्निर्माण पनि त्यही संरचनामा गर्नुपर्ने इस्टिमेट बनेको र काठको अभावका कारण निर्माण कार्यमा समस्या आएको साउद कन्स्ट्रक्सनका सञ्चालक जय बहादुर साउदको भनाइ छ। निर्माण कार्य जति पनि देवाल लगाउने काम र प्लास्टर गर्ने काम अनि टोयलेटहरूको काम, सेनिटरीको काम, यस्ता कार्यहरू सबै सम्पन्न भइसकेको छ। ऐतिहासिक चीज अछामको जसरी पनि मैले बनाउनु पर्छ भन्ने मेरो आफ्नो जिज्ञासा पनि हो र अब छानाको काठ मात्रै बाँकी भएको कारणले गर्दा आवश्यक काठ ल्याएर निर्माण कार्य यसै साल सम्पन्न गर्ने प्रयासमा छौं। चुनावताका जिल्लाका विकास निर्माणका कुराले ठूलै स्थान पाए पनि काम भने त्यो अनुसार हुँदैन। हालै निर्वाचित अछाम क्षेत्र नम्बर 2 का सांसद पुष्प बहादुर शाह, हाम्रो पुर्खाहरूले अब निर्माण गरेको ऐतिहासिक दरबार अछामी जनताको त्यसमा ठूलो लगानी छ त्यो दरबार निर्माण गर्नमा र अब त्यो दरबारको संरक्षण, सम्वर्धन र त्यसलाई छिटोभन्दा छिटो निर्माणाधीनलाई पूर्णता गराउनका लागि एकदमै महत्वपूर्ण रोल मेरो रहनेछ। देश शान्ति प्रक्रियामा आएको पनि 18 वर्ष बितिसकेको छ, तर द्वन्द्वकालमा भत्काइएका र पुनर्निर्माण थालिएका ऐतिहासिक संरचना कहिले पूरा हुने हुन् अझै यकिन छैन। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम। मोरङको उर्लाबारी नगरपालिकामा रहेको बेतिनी सिमसार क्षेत्रमा पर्यटकको आकर्षण बढ़न थालेको छ। बेतिनी सामुदायिक वन उपभोक्ता समूहले संरक्षण एवं व्यवस्थापन गर्दै आएको सिमसार क्षेत्रको थप संरक्षण र सम्वर्धनका लागि पछिल्लो समय स्थानीय तहले पहल अगाडि बढ़ाएको बताउँछन् विराटनगरबाट संवाददाता कुमुद अधिकारी। मोरङको उर्लाबारी नगरपालिका 7 मा रहेको बेतिनी सिमसार प्रति पर्यटकको आकर्षण बढ़न थालेको छ। 55 हेक्टर क्षेत्रफलमा फैलिएको सिमसारमा ठूला ठूला 4वटा ऐतिहासिक पोखरी रहेका छन्। विभिन्न मनोरम दृश्य रहेको सिमसारमा पर्यटकहरूको आकर्षणका लागि विभिन्न प्रकारको काम अघि बढ़ाइएको बेतिनी सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष अर्जुन वास्तोलाले बताउनुभयो। यसको संरक्षण र व्यवस्थापन र पर्यटनको सम्भावना बढाउनका निमित्त हामी अहिले 5 वर्षका योजनाको पुनर्लेखन गर्दैछौँ। पर्यटन
पर्यटकहरूको आकर्षणका लागि 3D पेन्टिङको कुराहरू, त्यो सँगसँगै टहराहरूको व्यवस्थापन गर्दैछौँ। फोटो स्टेसन पनि बनाइरहेका छौँ। सिमसारले पैदल पथ निर्माण तथा वन्यजन्तु आरक्षण केन्द्रको अवधारणालाई समेत अघि बढाएको छ। सिमसारको व्यवस्थापनका लागि उर्लाबारी नगरपालिकाले चालू आर्थिक वर्षमा 1 करोड़ रुपियाँ विनियोजन गरेको तथा प्रदेश र संघीय सरकारसँग विभिन्न योजना माग गरेको वास्तुलाको भनाइ छ। सिमसारको पर्यटन विकासका लागि चाहिँ हामीले स्थानीय सरकार उर्लाबारी नगरपालिका त्यसपछि प्रदेश र संघीय सरकारसँग चाहिँ साझेदारी समन्वय ढंगले काम गर्नेका लागि योजनाहरू पनि बनिरहेका छन्। यस वर्ष स्थानीय सरकारले 1 करोड़ विनियोजन गरेको छ। प्रदेश र स्थानीय सरकारसँग चाहिँ विविध पाटोमा लगानी गर्नका लागि योजनाहरू पेश गरेका छौँ। पूर्व पश्चिम राजमार्गदेखि 2 किलोमिटर उत्तरमा रहेको सिमसारमा पर्यटक आउन थालेपछि सो क्षेत्रको चलपल बढ्न थालेको स्थानीय मन्जु गिरीको भनाइ छ। अहिले निकै बढेको छ। व्यापारीहरू पनि अब यता माथि चोकतिरको पनि गएर व्यापारीहरू निकै गर्नु भएको छ। त्यता वरिपरिकाले पनि व्यापार गरेरै गुजारा गरिरहनु भएको छ। निकै चलेको छ। सिमसारको पोखरीमा माछा पालन तथा सामुदायिक भवन निर्माणका लागि प्रदेश सरकारसँग पहल भइरहेको छ। सिमसारलाई व्यवस्थित गर्न डिभिजन वन कार्यालय विराटनगरले समेत विभिन्न प्रकारको सहयोग गर्दै आएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। अब केही अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनको भौगोलिक अखण्डतामा आँच आउने गरी रूससँग कुनै सम्झौता नगर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीलाई अन्तर्वार्ता दिनुहुँदै राष्ट्रपति जेलेन्स्कीले रूसलाई युक्रेनी भूमि दिए रूसले भविष्यमा अझै भूमि माग्दै आउने पनि बताउनु भएको छ। जेलेन्स्कीले पश्चिमा देशहरूले हात हतियार पठाए रूससँगको शान्ति प्रक्रिया चाँडै टुंगिने बताउनु भएको छ। उहाँले रूस युक्रेनको युद्ध शुरू भएको 1 वर्ष पूरा भएको दिनलाई लक्षित गर्दै रूसले भीषण आक्रमण गर्ने पनि उल्लेख गर्नुभयो। सन् 2022लाई मानव इतिहासकै सबैभन्दा तातो वर्षका रूपमा मानिएको छ। यसले विश्वका समुद्रको तापमानमा नयाँ रेकर्ड कायम गरेको एउटा अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय जर्नल एडभान्सेस इन एटमोस्फियरिक साइन्समा प्रकाशित भएको चीन, संयुक्त राज्य अमेरिका र इटालीका 16वटा इन्स्टिच्यूटका 24 जना वैज्ञानिकको टोलीले गरेको अध्ययनले सामुद्रिक तापमानमा उच्च वृद्धि भएको जनाएको हो। विश्वव्यापी तापको 90% भन्दा बढ़ी महासागरमा समाप्त हुने भएकाले जलवायु परिवर्तनको मापनका लागि महासागरीय तापक्रम वृद्धि एक प्रमुख सूचक हो। समुद्रभित्र गर्मी बढ़नु नै ग्लोबल वार्मिङको थप प्रमाण भएको वैज्ञानिकहरूको विश्वास छ। अध्ययन अनुसार महासागरमा हुने तापक्रम वृद्धिले समुद्रको सतह बढ़ाउँछ र शक्तिशाली आँधी र तुफानको रूपमा अधिक उग्र मौसमलाई निम्त्याउँछ। अब आर्थिक समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी देशमा उडान शुरू गर्न कूटनीतिक पहल भइरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गण्डकीले बिहीबार पोखरा विमानस्थलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा पर्यटन मन्त्री किराँतीले पोखरासँग भगिनी सम्बन्ध कायम भएका चीनका विभिन्न शहर तथा भारतका शहरहरूमा पोखरा विमानस्थलबाट सीधा उडानका लागि मन्त्रालयले छलफल गरिरहेको बताउनुभयो। गत पुस 17 गते उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हाल आन्तरिक उडान मात्र भइरहेकोमा त्यस क्षेत्रका पर्यटन व्यवसायीले छिटो अन्तर्राष्ट्रिय उडान शुरू गर्न माग गर्दै आएका छन्। चितवनमा चैते धान लगाउने क्षेत्रफल विस्तार भएको छ। कृषि ज्ञान केन्द्र भरतपुरका अनुसार गत आर्थिक वर्षको तुलनामा यस वर्ष चैते धान लगाउने क्षेत्रफल करिब 300 हेक्टरले बढ़ेको छ। गत वर्ष चितवनमा 7500 बढ़ी हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको थियो भने यस वर्ष 7800 हेक्टर क्षेत्रफलमा चैते धान खेती भएको छ। सरकारले चैते धान खेतीका लागि प्रोत्साहन गर्नु र सिंचाईको सुविधा बढ़दै गएपछि चितवनमा चैते धान खेतीप्रति किसानको आकर्षण बढ़दै गएको हो। नेपालका कृषि विज्ञहरूले पनि चैते धान खेतीको क्षेत्रफल विस्तार गर्न सके नेपाललाई धानमा आत्मनिर्भर बनाउन सकिने भन्दै आएका छन्। बझाङको सुरमा गाउँपालिकाबाट त्यहाँका कृषकले बर्खा याममा मात्रै 35 लाख रुपैयाँ बराबरको आलु निर्यात गर्न सफल भएका छन्। बझाङमा उत्पादित आलु स्वादिलो हुने गरेको र त्यहाँबाट कैलाली, कञ्चनपुर र बाँके लगायतका जिल्लामा पुग्ने गरेको सुरमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्र प्रसाद जोशीले बताउनुभयो। नेपालगञ्जमा महिला उद्यम प्रदर्शनी गरिने भएको छ। महिला उद्यमीले उत्पादन गरेका वस्तुको प्रवर्धनका लागि फागुन 5 गते शुक्रबारदेखि शुरू हुने लुम्बिनी प्रदेश स्तरीय महिला उद्यम प्रदर्शनी फाल्गुन 9 गतेसम्म सञ्चालन हुने महिला उद्यमी संघ नेपाल बाँकेले जनाएको छ। सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार।
आईसीसी अन्तर्राष्ट्रिय क्रिकेट परिषद विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय श्रृंखला अन्तर्गत नेपालले शुक्रबार स्कल्याण्डसँग खेल्ने भएको छ। कीर्तिपुर स्थित त्रिवेवी मैदानमा शुक्रबार हुने खेलमा घरेलु टोली नेपालले स्कल्याण्डलाई पराजित गर्ने सोचका साथ मैदानमा उत्रिनेछ। यसो त आईसीसी क्रिकेट विश्वकप लीग 2 को विजेता बनिसकेको स्कल्याण्डलाई हराउन नेपाललाई त्यति सहज पनि हुने छैन। कीर्तिपुर खेल मैदानमा बुधबार भएको खेलमा स्कल्याण्डले नामिबियालाई 10 विकेटको फराकिलो अन्तरले पराजित गर्दै लीग 2 को विजेता बनेको थियो। स्कल्याण्ड आफ्नो 3 खेल बाँकी छँदै विजेता बन्न सफल भएको हो। यसअघि यही फागुन 2 गते भएको नामिबिया विरुद्धको पहिलो खेलमा नेपालले ऐतिहासिक सफलता हासिल गरेको थियो। यसकारण पनि स्कल्याण्डलाई पराजित गर्ने नेपालको लक्ष्य रहेको छ। नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मन्त्री देसाईको प्रशिक्षणमा नेपालले पहिलो पटक नामिबियालाई हराएको थियो। नेपालले नामिबियामाथि 2 विकेटले पराजित गर्दै ऐतिहासिक सफलता हासिल गरेको हो। लीग 2 को शीर्ष स्थानमा रहेको स्कल्याण्ड 33 खेलमा 23मा जित र 8 खेलमा हार बिहोरेको छ। स्कल्याण्ड 48 अंकका साथ शीर्ष स्थानमा छ। स्कल्याण्डले अब नेपालसँग 2 र नामिबियासँग 1 गरी कुल 3 खेल खेल्न मात्र बाँकी छ। बाँकी सबै खेलमा पराजित भए पनि स्कल्याण्ड शीर्ष स्थानमा रहनेछ। उसलाई अब कुनै पनि टोलीले पछि पार्न सक्दैन। त्यस्तै लीग 2 मा नेपालले अब 11 खेल खेल्न बाँकी छ। 25 खेलमा 9मा जित र 14 खेलमा हार बिहोरेको नेपाल 20 अंक सहित अंक तालिकाको 6औं स्थानमा छ। एकदिवसीय मान्यता पाएका विभिन्न 7 एसोसिएट राष्ट्र सहभागी लीग 2 मा एउटा टोलीले 36 खेल खेल्नेछन्। नेपाललाई एकदिवसीय मान्यता बनाइरहन पनि अबका बाँकी खेल जित्नै पर्ने दबाव छ। नेपालले सन् 2018 को मार्चमा भएको एकदिवसीय विश्वकप छनौट प्लेअफमा पुबुवा न्युगिनीलाई पराजित गरी पहिलो पटक एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। अझै अब मौसम। आज प्रदेश 1 का पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही उच्च पहाड़ी भागमा हिमपात हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24.1 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 88%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:40 भयो भने सूर्यास्त भरे साँझ 5:56 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिद्वारा प्रतिनिधि सभा नियमावली मस्यौदा पारित, राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। नुवाकोटको विदुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 30 भन्दा बढ़ी घाइते। 2 करोड़ 10 लाख रूपियाँ भन्दा बढ़ी भ्रष्टाचार गरेको आरोपमा रसुवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत दानबहादुर केसी विरूद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर र भौगोलिक अखण्डतालाई असर पर्ने गरी रूससँग कुनै किसिमको सम्झौता नगर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।